सङ्घ प्रदेश र स्थानीय तहमा विविध कारणले जनप्रतिनिधि खाली भएका छन्। तर संविधान र कानूनले तोके बमोजिम उपनिर्वाचन गराउन सरकारले ध्यान दिएको देखिँदैन। 2074 भएको स्थानीय प्रदेश र सङ्घ तीन तहको निर्वाचनबाट 35,000 जनप्रतिनिधि निर्वाचित भएका थिए। निर्वाचित सिटमध्ये हाल सङ्घीय संसदमा एक सिट खाली छ। त्यस्तै प्रदेशसभाको तीन, स्थानीय तहमा मेयर अध्यक्ष चार तथा वडाध्यक्ष 39 सहित 47 सिट खाली छन्। स्थानीय तह निर्वाचन ऐन 2073 दफा 3 उपदफा 2 अध्यक्ष उपाध्यक्ष प्रमुख र उपप्रमुखको उपनिर्वाचन गराउनु पर्ने व्यवस्था छ। रिक्त पदको उपनिर्वाचनमा भने कानूनमा कुनै व्यवस्था छैन। उपनिर्वाचन नहुँदा कानूनी व्यवस्थाको उपहास भएको छ। निर्वाचन आयोग पनि भूमिका विहीन भएर बसेको छ। संघीय संसदको 1 सिट, प्रदेश सभाका 3 सिट अनि स्थानीय सरकारका मेयर र अध्यक्ष गरेर 4 सिट र वडाध्यक्ष 39 गरेर करिब 47 सिटहरू खाली भएका छन्। यो मितिमा गर्ने भनेर भन्दाखेरि निर्वाचन आयोग एकदम तुरन्त तयारी अवस्थामा रहेर तयारीका कामहरू अगाडि बढाउँदैछ। निर्वाचन आयोगले उपनिर्वाचनको तयारी पुरा गरेको जनाएको छ। तर सरकारले रिक्त जनप्रतिनिधिको पदपूर्ति गर्न उपनिर्वाचन बारे छलफल समेत चलाएको छैन। सरकारको मौनताले उपनिर्वाचन हुने वा नहुनेमा अन्यल भएको छ। सरकारले मिति तोकिसकेपछि त्यही अनुसारको बजेट व्यवस्था हुन्छ। निर्वाचन आयोगले सामग्री व्यवस्थापन, मतदाता नाली व्यवस्थापन, जनशक्ति परिचालन, निर्वाचन कार्यक्रमको प्रकाशन, त्यो अनुसारको चाहिँ निर्वाचन अधिकृत कार्यालय स्थापना र निर्वाचन अधिकृत कार्यालय स्थापना गर्दा प्रकाशित कार्यक्रम अनुसार तोकिएका मितिमा तोकिएका काम तोकिएकै समयमा गर्नुपर्ने हुँदाखेरिमा ती आआफ्नो तरिकाले सञ्चालन हुन्छ। रिक्त सांसद, स्थानीय तहका प्रमुख र वडाध्यक्ष पदपूर्ति गर्न वैशाखभित्र उपनिर्वाचन गराउन संसदको राज्य व्यवस्था समितिले सरकार र निर्वाचन आयोगलाई निर्देशन गरेको थियो। तर सरकारले उपनिर्वाचनका लागि कुनै तयारी गरेको देखिँदैन। क्यामेरामा साजन थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।